कार्यक्रम आवाजमा कथा। आवाजमा कथामा हामी मूर्धन्य स्रष्टाका कथालाई आवाज दिने प्रयास गर्दछौं। आज हामीले राजेन्द्र विमलद्वारा रचित लंका काण्ड शीर्षकको कथा लिएर आएका छौं। लंका काण्ड शीर्षकको कथालाई आवाज दिने प्रयासमा छु म मनोज पोखरेल। यहाँ लंका काण्ड कथालाई दुई भागमा विभाजन गरी प्रस्तुत गर्ने जमर्को गरिएको छ। अबको क्रममा प्रस्तुत छ लंका काण्ड कथाको पहिलो भाग। इन्कलाब जिन्दाबाद, मधेसी एकता जिन्दाबाद, पहाडे मधेस छोड। वायुमण्डलमा गगनभेदी नाराहरू अझै गुन्जित भइरहेछन्। नाराको चर्को स्वरले मलाई बिउतिन मद्दत गरे झैं लाग्छ। म आफूलाई अस्पतालको आपतकालीन कक्षमा पाउँछु। चारैतिर इथरको गन्ध फैलिएको अनुभव हुन्छ। मास्क र एप्रोन लगाएका कृतिहरू कोठाभित्र यताउति गर्दैछन्। बाहिर मान्छेहरूमा भागदौड भएको, चिच्याएको, लगातार गोली चलेको, रुवाबासी मच्चिएको ध्वनि सुनेर मेरो मुटु अझ छिटो छिटो ढुकढुक गर्न थाल्छ। उफ, यस्तो आतंकपूर्ण वातावरणमा कति नै पल सास फेर्न सकिएला। म डराई डराई आँखा बिस्तारै उघार्छु। पहाडे मधेस छोडको नाराले अझै वातावरणलाई भयाक्रान्त बनाउँदैछ। आज कुन बार हो? म साउती गर्छु। म घाइते भएको दिन मंगलबार थियो। म अस्पताल बसेको दिन गन्न चाहन्छु। आज कुन बार हो? म छेउमै उभिएकी नर्ससित सोध्छु। शुक्रबार, नर्स छोटो उत्तर दिन्छे। म मनमनै गणना गर्छु। मंगलबार 1, बुधबार 2, बिहे 3, 4 दिनसम्म त म मूर्छै परेछु। यो 4 दिन आमाले के गरी बिताउनु भयो होला? बाबा त पहिलेदेखि नै शालिक, अहिले झन् अति गम्भीर हुनुभएको होला। आमा कहाँ हुनुहुन्छ? धेरै सास बटुलेर म नर्ससित सोध्छु। आमा, बाबा, नातागोता सबै बाहिर छन् चौरमा 4 दिनदेखि। आमा घरिघरि आकाशको छाती चिर्ने गरी डाको छोड्नुहुन्छ। बाबा रुने मूर्ति बनेका छन्। बुद्ध भगवानका आँखाबाट तप तप आँसु तप्किएको जस्तो देखिन्छ। नर्सको उत्तर। मेरो मुटु फुट्ला जस्तो हुन्छ। आँखाबाट छचल्किने पानीको खोल्सीलाई म त्यसरी लुकाउन खोज्छु जसरी मूलको पानी चट्टान मुनि लुकेको हुन्छ। पानी चट्टानको काप कापबाट भुलभुल निस्किरहन्छ निरन्तर। कोल्टे फेर्न चाहन्छु। पाखुरामा असह्य पीडा हुन्छ। अय्या आमा, नहल्लिनुहोस्। तपाईलाई 2टा गोली लागेका थिए, एउटा देब्रे तिग्रामा, अर्को दायाँ पाखुरामा। नर्स मलाई नसिहत दिन्छन् हुकुमी स्वरमा। तर मेरो अपराध? मुखबाट फुस्किन्छ। एप्रोन लगाएको एउटा पुड्को मानिस मतिर हेरी व्यङ्ग्यले मुस्काउँछ। कालो बणको अनुहार जवाफ दिन्छ। अपराध? धोती टोपी काण्ड। ओठभित्र थुनेको हाँसोको हावा फु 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 गरी नाकका पोरा हुँदै निस्किन्छ। मोटे डाक्टरको भुँडी हल्लिरहन्छ। म टाउको हल्लाएर अड्कल काट्छु। टाउकोमा टोपी छैन। तिग्रा उचालेर हेर्छु। धोती बेपत्ता छ। म मानौ आकाशसित प्रश्न गर्छु, खै मेरो धोती, खै मेरो टोपी? तपाईको धोती रगतले लतपतिएको थियो, टोपी चिल्था चिल्था भएको थियो। दुवैलाई हुलले नै फाल्यो। पुड्के जवाफ दिन्छ। मुटुमा तातो झिर रोपे झैं अनुभव हुन्छ। फेरि सोध्छु, राम्रै भयो, शुद्ध मानिस रहन गए, न धोती न टोपी। हजुर आमालाई सम्झन थाल्छु, लक्ष्मीनियालाई। हो, सबैले त्यही भनेर बोलाउँथे। मुसलमान लहेरीहरूको टोलमा फुसको एउटा झोपडी थियो। उत्तरतिर उत्तिमलाल मालिकको पर्खाल र बाँकी तिनैतिरबाट बाँसका भाटाहरूको छेकबार। आँगनमा मेवा, कटर र अमलाका एक एक रुख आफै उम्रिएर झ्याङ्गिएका। त्यति बेलाको जनकपुर अहिलेको एउटा सानो गाउँ जस्तो त थियो नि। कहाँ घरै पछि पानीकल थिए र कुवाबाट पानी झिक्नु पर्थ्यो। ठुला बडाका घरका छोरी बुहारी सार्वजनिक कुवासम्म कसरी जाने? त्यसैले उनीहरू महिनावारी दिएर पानी ओसार्न पँधेर्नी राख्थे। घर घरमा घैलचे पानीका घैँटा राख्न बनाइएको माटो पराल भाँडाले निर्मित अग्लो ठाउँ राखिन्थे। महिनावारी पाउने पँधेर्नीहरू घैलामा पानी बोकेर ल्याएपछि यिनै घलैचीमा राखेर जान्थे। मेरी आमाकी आमा लक्ष्मीनिया बुढिया पनि यस्तै किसिमकी पँधेर्नी हुनुहुन्थ्यो। मेरा बुबा कसरी, कहाँबाट लक्ष्मीनिया हजुरआमा कहाँ टुप्लुकिनु भयो कसैलाई थाहा छैन। तर मैले होस सम्हालेदेखि नै आफूलाई त्यसै मेवाको रुख भएको आँगनमा खेल्दै उफ्रदै हजुरआमाको सेतो भुवा जस्तो कपाल लुस्दै बुवालाई घोडा बनाई हट घोडा हट भन्दै आएको छु। न जात बुझे न परजात। मधेसका बच्चा जसरी हुर्कन्छन् म पनि हुर्किएँ। गलफुल्ला गुरुजीको पाठशालामा खरी समाते। गुरुजी राक्षस रूप हुनुहुन्थ्यो। चटिया
पाठशालाका ससाना चेलाहरूलाई पाठ दिई 2-3 घण्टासम्म पर बोरामा बसेर हातमा लौरी लिई उङ्गिरहनुहुन्थ्यो। गुरुजी उङ्न थालेपछि चटियाहरू उपद्रो गर्न थाल्थे। मार्साप 5 मिनट एउटा कुलेलम, मार्साप 10 मिनट अर्को सुइकुच्चा, मार्साप मेरो टुप्पी तान्यो, गुरुजी मेरो फ्रकमा सिगान पुछ्यो, मेरो सिलेट फुटाइदियो, तेरो गोडामा कोर सल्किन्छ, तेरो मुखमा किरा फल्छ, फेरि कुटाकुट, पिटापिट, लछार पछार, उसले उसलाई कोपर्ने, उसले उसलाई टोक्ने। पुरा महाभारत मचिएपछि गुरुजी उठ्नुहुन्थ्यो र लहरै सबैमाथि लौरी बर्साउन थाल्नुहुन्थ्यो। त्यसपछि छुट्टी हामी बाँधेका रागा फुके झैँ भाग्थ्यौं। मुक्तिको त्यो अतुलनीय आनन्द जीवनमा फेरि कहिल्यै फर्किएन। हाम्रा गुरुजी ब्रह्माजीको अपत्यारिलो रचना हुनुहुन्थ्यो। जिउडाल सामान्य भए पनि टुमुक्क परेको भुँडीले गर्दा उहाँ गजबका गणेशावतार देखिनुहुन्थ्यो। प्रकृतिले जन्मैदेखि उहाँको देब्रे गलामा मासुको पिण्ड जस्तो थुपारेर त्यसमा एकविद्धे सुँड जस्तो झुन्ड्याइदिएको थियो। नित्य प्रातः स्नान गरी पूजा गरेपछि निधारमा भस्मको त्रिपुण्ड लगाउनुहुन्थ्यो। गालामा झुन्डिएको रुद्राक्षको माला प्रायशः ऊर्ध्व वस्त्रहीन चौडा छातीमाथि सर्पझैँ दायाँ बायाँ गरिरहन्थ्यो। काँधमा गम्छा, घुँडासम्म धोती, कन्दनीमा सानो बटुवा जसमा सुपारी, सरोता, नसदानी आदि रहन्थे झुन्ड्याउनुहुन्थ्यो। घरिघरि नस, सुर्तीको धुलो नाकको एक एक पुराबाट पालो पालो गरी तान्नुहुन्थ्यो। रिसाउने बानीले गर्दा उहाँ हाम्रा लागि साक्षात् यमदूत हुनुहुन्थ्यो। हातमा एउटा लौरी नचाइरहनुहुन्थ्यो र कुरै पछि केटाकेटीलाई सुम्ल्याउनुहुन्थ्यो। स्कुलमा उहाँले पाइला टेक्न साथ मानौ सिङ्गै धरती आकाश डगमगाउन थाल्यो र उहाँबाट मुक्ति पाएर पनि भोलिको प्रलयकारी दृश्यको कल्पनाले हामी कम्पित रहन्थ्यौं। तर केही यस्ता गनिएका अवसर थिए जसमा उहाँका ओठमा जमेको रिसको भयावह चट्टान एक्कासी पग्लिन थाल्थ्यो। ती मध्ये एउटा थियो शनिचरी पूजा, शनिबारे पूजा। शनिबार हामी सबै चटियाहरू बडो उत्साहपूर्वक चटिसार पाठशालालाई गोबरले लिप्थ्यौं। आफ्ना घरबाट 2-4 मुठी चामल र एउटा सानो डल्लो गुड ल्याउँथ्यौं। दुवैलाई मुछ्थ्यौं, प्रसाद बनाउँथ्यौं, लाममा उभिएर प्रार्थना गर्न थाल्थ्यौं। ठिक ठिक दुपहरिया नाचे चौधरिया, गुरुजीके आसन डोले, मुख भरे चटिया। आहा, शनिचरीको त्यो आनन्द मोक्षको आनन्द भन्दा ठूलो थियो। पढाइ र पिटाई दुवै यातनाबाट पूर्ण मुक्तिका ती क्षणहरू हो। छुट्टी भन्दा अगाडि चाटी लिने, दुवै हत्केलामा लौरी हान्ने चलन कुरा त केही होइन। घर घरबाट आएको चामल पोको पारी कुनै चेलाको टाउकोमा बोक्न लगाई गुरुजी मुसु मुसु हाँस्दै जब घरतिर लाग्नुहुन्थ्यो त्यो आनन्द मूर्ति हेरिरहँ झैँ लाग्थ्यो। अर्को अवसर हुन्थ्यो चौरचन्ना अर्थात् गणेश चतुर्दशी। 1 महिना अगाडिदेखि नै लुहारेलाई भनेर चटियाहरूले काठको एक जोर गोलडण्डा बनाउन लगाउँथे। गोरुगाडाको सिरपाईका 2 छेउका पालमा हालिएका 2 बित्ते डण्डा जस्ता काठको सानो मण्डपमा गणेशको सानो मूर्ति हाली चटियाहरूको दलबल लिएर गुरुजी एक एक गरी चटियाहरूका घर पुग्थे। जुन चटियाको घर पुगिन्थ्यो त्यसका आँखामा पट्टी हालिन्थ्यो। बम्बईको डान्डिया नाच जस्तै गोलडण्डा बजाउँदै हामी गीत गाउँथ्यौं। मैया मैया आँख मुदी है आकर तू खुलबादो, गुरुजी मागे दान रुपैयाँ झटपट झटपट लादो। आँखाको पट्टी त्यतिखेर मात्र खोलिन्थ्यो र गीत रोकिन्थ्यो जतिखेर गुरुजीलाई सन्तुष्ट हुने गरी सिधा घडी पैसा आदि दक्षिणामा दिइन्थ्यो। तृप्त हुने गरी दान दक्षिणा पाएपछि गुरुजीका अनुहारमा छिनछिनमा जुन बिजुली चम्किन थाल्थ्यो त्यो पनि हेर्न लायक हुन्थ्यो। पाठ नबुझाउने चेलाचेलीमाथि राक्षस भएर डण्डा बर्साउने, स्कुलबाट भाग्दा मुर्गा बनाउने, 10 मिनट गएर ढिलो आउनेलाई पाता फर्काई कुट्ने, फर्सीको सुकेको लहराको डाँठ सल्काएर बिँडी तान्नेलाई छानोमा बाँधी उल्टो झुन्ड्याउने हिरण्यकशिपुका अवतार आज साक्षात् द्रोणाचार्य देखिन्थे। कोमल कृपालु महर्षि प्रज्ञामूर्ति। पाठशाला भिरकी साहुको खलियानमा लाग्ने गर्थ्यो। सामुन्नेबाट सडक जान्थ्यो। रामनवमी, विवाह पञ्चमी, पूर्णिमाका ठुल्ठुला मेला हेर्न त्यसै बाटोमा मान्छेहरू लर्को लाग्थे। सत्यनारायण ठेठर, बजरङ्ग ठेठर आउँथे। कक्कु, रेहाना, मीनाबाईका डान्स, करिम खाँको जोक्र्याई, ओहो। सर्कसमा खेलहरू, बाघ, हात्ती र ठिटीहरूका कमाल, राम हिडोला, मौतका कुवा, जम्पुरीका नाच, पहाडे गाछीमा पहाडबाट आउने नरनारीले लगाएका पिङ, दोहोरी, नाचगान, मादलको घिङताङ, माया पिरती, रामरमिता के देखिएन। तिरहुतिया गाछीमा मैथली, बटकबनी, सोहर, समदाउन जस्ता मधुर गीतहरूको कर्णप्रिय अनुगुञ्ज। विवाह पञ्चमीको नशामा जनकपुर भेक्कै मानौ दुबो र घाँससम्म 15 दिन जति झुम्बिन थाल्थे। हजुरआमाले पहाडिया भनेकाले सिङ्गो टोलले नै मलाई पहाडिया भनेर बोलाउँथ्यो। मलाई यो प्रिय लाग्थ्यो। मेरो त नामै पहाडिया थियो, जसरी कसैको नाउँ रामे वा श्यामे हुन्छ। बुवाले माया गरी ल्याइदिनु भएको सुरुवाल र टोपी लगाउँथे र अरू धेरै केटाभन्दा भिन्न देखिएर घमण्ड गर्दै हिँड्थे। स्कुलमा मलाई देख्न साथ सबैले पहाडिया पहाडिया भनी बोलाउँथे। म खुसी हुन्थे।
कसैले नभनेर पनि यिनीहरूले मेरी हजुरआमाले जुराउनु भएको नाउँ कसरी थाहा पाए सोचेर मेरो अबोध मन जिल्ल पर्थ्यो। फेरि मेरो लुगाले होला भनेर म दङ्ग परेँ। पाठशालामा त मेरो नाउँ रामबहादुर पो लेखिएको थियो। विवाह पञ्चमी मेलामा पहाडे मान्छेहरूको ठूलो ओइरो लाग्थ्यो। कछाड, टोपी, अस्कोट वा मैलपोस सुरुवाल लगाएका मान्छेहरूको कमिला ताती, पिठ्यौमा डोको, डोकोमा टम्म भरिएका सुन्तला। हामी कराउँथ्यौं, ओइ पहाडिया, ओइ ओइ, चिल्लर मारे टोइ टोइ, अपने भरे पानी, बहू की कहे नानी। मेरो स्वर सबभन्दा ठूलो हुन्थ्यो। केटाहरू मैले जोर जोरले यो फलाकेको देखेर मरी हाँस्थे। तर केही दिनपछि मलाई देखेर थपडी बजाई बजाई फलाक्न थाले। ओइ पहाडिया, म पनि थपडी मार्दै स्वर मिलाई फलाक्थे र नाच्थे। केटाकेटी झन् पेट मिची मिची हाँस्थे। एक दिन मलाई कसो कसो अर्थ लाग्यो, यिनीहरूले मेलामा डोको बोकी आउने पहाडे र ममा फरक देख्दैनन् क्यारे। म रुन थालेँ। पाठशालामा सरस्वती पूजा थियो। गुरुजीले हामीलाई पसलमा गई चन्दा मागेर ल्याउन पठाउनु भयो। तर पसलमा मलाई देख्न साथ पसलेहरू भाग पहाडिया भनेर धपाइदिन्थे। तैपनि थेत्तरो भएर 100 रुपियाँसम्म पुर्याएँ र गुरुवचन पालन गरेँ। म प्रतिको यस्तो निष्ठुर व्यवहारको कारण मेरो कुन अपराध थियो? मेरो मनले पहिल्याउन सकेन। मुटुमा ठूलो चोट पर्यो। मेरो साथी बौवालालले मलाई उसको घर लिएर गयो। उसकी आमाले सोध्नुभयो, को हो यो पहाडिया? मैले सहन सकिन। म कसरी पहाडिया हुन सक्थेँ? डाकको छोडी रुन थालेँ। उहाँसित प्रश्न गरेँ, आमा, मलाई सबैले पहाडिया किन भन्छन्? बौवालालकी आमा हाँस्नुभयो, पहाडियालाई पहाडिया नभने के भन्छन्? मलाई उहाँले दिनुभएको खाना खान मन भएन। घर पुगी हजुरआमालाई लुच्न थालेँ। हजुरआमा, मलाई सबैले पहाडिया किन भन्छन्? के म पहाडे हुँ? प्रश्न सुनेर हजुरआमाले केही नबोली धेरै बेरसम्म मतिर टुलु टुलु हेरिरहनु भयो। मेरा बाबु पनि अवाक भएर मतिर टुलटुल्ती हेरिरहेका थिए। आमा धुरुक्क उठ्नुभयो र आँचलले मलाई छोपेर रुन थाल्नुभयो, रोइरहनु भयो। त्यो दिन पहिलोचोटि थाहा पाएँ मेरा हजुरबा दोलखाबाट आएर औलो खप्दै मधेसको तातो गाउँमा बसेका रहेछन्। उनी मोतीलाल मारवाडीका नोकर थिए। मेरा बाबुलाई उनैले म्याट्रिकसम्म गराए। मेरा बाबु हजुरआमाकै घरमा जन्मिएका थिए। हजुरआमालाई सबैले लक्ष्मीनिया भन्थे। उनी बडो दयालु, उदार र सोझी थिइन्। विवाहको 7औं वर्षमा विधवा भइन्। 2टी कलिली छोरी थिए। घरमा न्यास्रो पन्छाउन कोही थिएन। त्यसैले हाम्रो 3 पुस्तालाई पालेर उनी जिन्दगी भरिएको अनुभव गर्न खोज्थिन्। हजुरआमा अर्थात् लक्ष्मीनिया बुढिया नोनिया जातकी रहिछन्। पुर्खाहरू नुनथर माटोबाट नुन बनाउने पेशा गर्थे। मेरा बुबा मानबहादुरलाई आफ्नै छोरो भनेर तिनले पालिन्। उनका 2टी छोरी मध्ये जेठीको नाउँ फेक्नी थियो। छोराछोरीहरू बाँच्दैनथे, त्यसैले उनले छोरीको नाउँ पनि फेक्नी राखिन्। फेक्नी अर्थात् फालिएकी। हजुरआमा आँचल उचाली उचाली सूर्य देवताको प्रार्थना गर्थिन्, भगवान, यो मेरी छोरी होइन, यो फालिएकी छोरीलाई पाल्दैछु, यसलाई नलैजानु होला। अर्को पटक छोरो पाउने आशा थियो, तर जन्मी छोरी। त्यसैले न्वारान गरियो मनतोरिया अर्थात् मन चुडाउने। मनतोरिया मानबहादुरकी दौतरी थिए। सँगै खान्थे, सँगै खेल्थे। तोते बोलीमा भन्थे, म त मानबहादुरसित बिहा गर्छु। मानबहादुर पनि भन्थ्यो, मेली दुलहीको नाउँ हो मनतोलिया। दुवै जब तन्नेरी भए लक्ष्मीनियाले साँच्चै विवाह गरिदिन्। आफैले पालेका बेहुला बेहुली घरकी इष्टदेवी भगवतीलाई नैवेद्य चढाइन् र उनीलाई साक्षी राखेर विवाहका विधिहरू पूरा गरिन्। जात बिरादर र छर छिमेकीहरूले पनि पानी बाराबार गरे, तर बुढियालाई वास्ता भएन। पहाड जस्तै त्यस्तो जिन्दगी उसले के गरी बिताई? कहिले कसैले एक वचन सोध्यो, आज उसले किन तिनको वास्ता गर्ने? यी कथाहरू सुनेर पहिलो पटक मलाई ज्ञान भएको थियो। मेरा बाबु पहाडे हुन् र आमा मधेसी। पहाडे मधेसीमा फरक हुन्छ। यी 2 थरीका मान्छे हुन् इत्यादि। म आँगनमा बसी रुँदै थिएँ। मैले सोधेको प्रश्नको जवाफ कसैसित थिएन। रुँदा रुँदै मैले आमासित प्रश्न गरेँ, आमा, मलाई प्रश्न बताउनुहोस्, म कुन कित्ताभित्र पर्छु, पहाडे कि मधेसी? जवाफमा आमा झन् क्वाँ क्वाँ रुन थाल्नुभयो। बुबा मुन्टो फर्काएर दुरुक्क उठ्नुभयो र त्यहाँबाट जानुभयो। हजुरआमा आँचल उचालेर मेरो चित्त दुखाउनेहरूलाई सराप्न थाल्नुभयो। तिनलाई आँठोमा पार्न कराई कराई भगवानसित बिन्ती गर्न थाल्नुभयो। त्यसै बेला आँगनमा मङ्गला ठुलोबा प्रवेश गर्नुभयो। मङ्गला ठुलोबा अर्थात् फेकनी आमाका दुल्हा। अलकत्रे कालो चिल्लो होचो जिउका मङ्गला ठुलोबा। गर्मी याममा पनि घाँटीमा मफलर बेरेका, जुल्फीबाट सर्सिउँको तेल तप तप चुइरहेको, पसिनाले कालो रङ झन् टल्किने, जुङ्गादारी अलपत्रसित फैलिएका, आँखा 24 घण्टा पाकेका जस्ता रात देखिने, बाक्लो निरमा बेस्तरी चोपलिएर निलो परिसकेको धोती घुँडामा गएर अड्किएको, नयाँ जुत्ता लगाउनाले खुट्टामा घाउ भएको हुँदा जुत्तालाई लट्ठीमा गम्छाले बाँधी काँधमा कुनै देशको झण्डा झैँ बोकेका। ठुलो बालाई देख्न साथ मानौ बाक्लो तुवालो उग्रियो र घाम झुल्कियो। एक छिनका लागि वातावरण फेरियो। ठुलो बाले हजुरआमालाई ढोग्नुभयो। मैले ठुलो बालाई ढोगेँ। आमा हात जोडेर निच्चा हाँस्नुभयो। पाहुना गोर लगैछे।
त्यस बेलासम्म बुबा पनि फर्किसक्नु भएको थियो। भलाकुसारीको क्रम थालियो। थाहा पाइयो ठुलोबा साह्रै दुखी प्राणी हुनुहुँदो रहेछ। ठुली आमाको भाग्यमा आमा भन्ने शब्द सुन्ने सुख छैन। धामी झाँक्रीहरूले कुमारी अवस्थामै कसैले कोख लिएको कुरा सुनाउँछन्। हजुरआमा फेरि गनगन गर्न थाल्नुभयो। कोख लिने बोक्सीलाई सराप्दै केही बाँकी राख्नु भएन। वातावरण एकैछिन फेरि बोझिलो भयो। एक त निर्वंश हुने पीडा, त्यसमाथि छरछिमेकीबाट छुट्ने मर्माहत गरिरहने निपुत्तर निपुत्तरी बाँझो बाँझी जस्ता शब्दका विषाक्त बाण। ठुलाबा र ठुलिआमा कुनै प्राणान्तक ग्यासले गुम्सिएको कोठाभित्र निसासिँदै छटपटाउँदै मृत्यु निम्त्याउँदै थिए। 4 जनाको कचहरीमा फैसला भयो, म उहाँहरूको सन्तानहीन जीवनमा सन्तान बनेर धरहरबा गाउँ जाउँ।